हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। ठुला साना सबैलाई दसैँ अत्यन्त राम्रो छ, चलेका चाडमा ज्यादै यही उत्कृष्ट हाम्रो छ। कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नु भए झैँ सबै चाडमध्ये दसैँ वास्तवमै उत्कृष्ट छ। नेपाल र नेपालीहरूको पहिचान बोकेको बृहत महान चाड बडा दसैँको बारेमा यहाँहरूलाई संक्षिप्त जानकारी दिन लागिरहेको छु। पुरा भिडियो हेर्नुहोला। हिन्दू धार्मिक ग्रन्थ अनुसार महादुर्गा भवानीले महिषासुर राक्षसको वध गरेको खुसियालीको महाउत्सव हो यो बडा दसैँ, जसलाई असत्यमाथि सत्यले विजय प्राप्त गरेको महत्त्वपूर्ण क्षणको रूपमा स्मरण, चर्चा, चित्रण र पूजन गर्ने गरिन्छ। दसैँको जानकारी लिनुअघि महिषासुर को थिए भन्ने जान्नु अत्यन्त जरुरी छ। महिषासुर एक असुर थिए। महिषासुरका पिता रम्ब असुरहरूका राजा थिए, जसले एकपटक जलमा बस्ने एउटा भैँसीसँग प्रेम गरेका थिए, जसको योगले महिषासुरको आगमन भएको थियो। महिषासुर आफ्नो इच्छा अनुसार भैँसी र मानिसको रूप धारण गर्न सक्थे। महिषासुर सृष्टिकर्ता ब्रह्माका महान भक्त थिए र कुनै पनि देवता अथवा दानवले उनीमाथि विजय प्राप्त गर्न सक्दैन भनी ब्रह्माजीले उनलाई वरदान दिएका थिए। महिषासुरले बिस्तारै स्वर्गलोकका देवताहरूलाई दुःख दिन थाले र पृथ्वीमा पनि विध्वंस मचाउन थाले। एकपटक महिषासुरले स्वर्गमा अचानक आक्रमण गरेर इन्द्रलाई पनि परास्त गरेर स्वर्गमा अधिकार जमाए। त्यसपछि समस्त देवताहरूलाई भगाइदिए। देवगण दुखी भएर त्रिमूर्ति ब्रह्मा, विष्णु र महेश्वर कहाँ सहायता माग्न गए। समस्त देवताहरूले मिलेर पुनः एकपटक महिषासुरलाई परास्त गर्नको लागि युद्ध गरे। तर देवताहरूको फेरि पनि हार भयो। यसरी देवताहरूलाई दुःख दिन थालेपछि र कुनै पनि हालतमा देवताहरूले महिषासुरलाई परास्त गर्न नसके पछाडि महिषासुरको अन्त्यको लागि भगवती देवीको उत्पत्ति भएको थियो। यसरी महिषासुरको पराजयको लागि भगवती देवीले धारण गरेका नौ रूपहरूलाई हामी नवरात्रको रूपमा पूजा, आराधना, अर्चना र उपासना गर्ने गर्छौँ भने विजय उत्सवको दिनलाई हामी विजयदशमी भनेर टिका, जमरा, प्रसाद, आशीर्वाद ग्रहण गर्दै हर्ष उल्लासका साथ मनाउँछौँ। हिन्दू धार्मिक पात्र अनुसार सोह्र श्राद्ध भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसी जमरे औँसीसम्म सोह्र तिथि समाप्त भएर नौरथा प्रारम्भ भएसँगै बडा दसैँ शुभारम्भ हुन्छ। मूलत जमरा राख्ने दिन घटस्थापनादेखि टिका लगाउने दिन दशमीसम्मको दस दिनलाई विशेष मानिन्छ। यद्यपि पूर्णिमाको दिनसम्म दसैँको टिका लगाएर हर्ष उल्लास मनाउने चलन छ। हिन्दू धर्म ग्रन्थ अनुसार अश्विन शुक्ल पक्षको प्रतिपदा अर्थात् घटस्थापनादेखि नवमीसम्मको हरेक दिन नवदुर्गाको भिन्न भिन्न स्वरूपले दसैँको क्षेत्र बृहत् रहेको पुष्टि गर्दछ। धार्मिक ग्रन्थका अनुसार महिषासुर लगायत दानवहरूको वध गर्ने अभियानका क्रममा नौ रूप धारण गरेको विश्वास गरिन्छ। त्यसैले दुर्गालाई नवदुर्गाका नामले पनि पुकार्ने गरिन्छ। यसरी धार्मिक ग्रन्थ अनुसार हरेक नौ दिन र असत्यमाथि सत्यको विजय प्राप्त भएको दशमीको दिन जसलाई विजया दशमी भनेर पुकारिन्छ, सहितको दस दिनलाई समेटेर संयुक्त रूपमा बडा दशैँ भनेर सम्बोधन गरिन्छ। दशैँ प्रतिपदा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म पन्ध्र दिनको हुने भए तापनि पहिलो नौ दिनलाई नवरात्रि र दसौँ दिनलाई दशैँ भनिन्छ। यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा
भगवान श्री रामचन्द्रले रावणलाई वध गरेर मानव जातिको कल्याण गरेको भन्ने किंवदन्ती छ। प्रतिपदा वा घटस्थापना, सप्तमी वा फुलपाती, महाअष्टमी वा कालरात्रि, महानवमी, विजयदशमी र पूर्णिमा वा कोजाग्रत दशका प्रमुख तिथिहरू हुन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने, हामीले मनाउँदै आएको विजयदशमी, बडा दशैँ, भगवान रामले रावणलाई वध गरेर उक्त वध गरेको विजय गरेको स्मरणमा हामीले विजयदशमी मनाउँदैछौँ भन्ने भ्रम चाहिँ लिनु हुँदैन। हामीले अहिले मनाउँदै आएको बडा दशैँ माता दुर्गाले महिषासुर नामक दैत्यलाई पराजित गरेपछि, दैत्यमाथि विजय प्राप्त गरे पछाडि उक्त विजयको उल्लासमा हामीले मनाउँदै आएको बडा दशैँ हो। तर भगवान रामचन्द्रले रावणलाई दुर्गा माताले महिषासुरमाथि विजय प्राप्त गरेको तिथिमा नै भगवान रामले रावणमाथि विजय प्राप्त गरेका थिए। दशैँमा नवदुर्गा हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको नौवटा रूप, माता शैलपुत्री, माता ब्रह्मचारिणी, माता चन्द्रघण्टा, माता कुष्मण्डा, माता स्कन्द, माता कात्यायनी, माता कालरात्रि, माता महागौरी र माता सिद्धिदात्रीको विशेष पूजा तथा आराधना गरिन्छ। पहिलो शैलपुत्री। माता शैलपुत्री हिमालय पर्वतकी पुत्रीको रूपमा उत्पन्न छवटा हात भएकी नवदुर्गाको पहिलो रूपलाई चिन्ने गरिन्छ, जसको हातहरू शङ्ख, चक्र, गधा, पद्म, त्रिशूल र डम्बरूले सुवसित भएका हुन्छन्। महिषासुरसहित दानवहरूले देवगढमाथि अति नै अत्याचार गरेपछि दानवहरूको नष्ट गरेर देवगढको रक्षा गर्ने महाअभियान सफल पार्न आफ्नो रूप धारण गरेकी नवदुर्गाको पहिलो रूप हो यो। सही अनुसार यस दिन उनको पूजा अर्चना र साधना गर्ने गरिन्छ। दोस्रो माता ब्रह्मचारिणी। नवदुर्गाको दोस्रो रूपलाई ब्रह्मचारिणी भनिन्छ। यो पाँचवटा हात भएकी ब्रह्मचारिणी शङ्ख, चक्र, गधा, पद्म, जपमाला तथा अमृतले भरिएको अमृत घडाले सुवसित रूप हो, जो उनको ध्यान जपको रूप हो। शास्त्र अनुसार नवदुर्गा महिषासुरको वध गर्नु उचित हो वा होइन भन्ने यकिन गर्नका लागि आत्मज्ञान प्राप्त गर्न यो रूप धारण गरी ध्यान जपमा लीन भएकी विश्वास गरिँदै आइएको छ। नवरात्रको तेस्रो दिन माता चन्द्रघण्टाको पूजा आराधना गरिन्छ। चार हातमा शङ्ख, चक्र, गधा र पद्म बोकेकी र मस्तकमा घण्टा आकारको अर्धचन्द्र रहेको नवदुर्गाको तेस्रो रूप हो चन्द्रघण्टा। शास्त्र अनुसार घण्टालाई संचार र चन्द्रलाई फैलाउनुको रूपमा अर्थ्याइएको पाइन्छ। यस दिन सही अनुसार दुर्गाको पूजा अर्चना, आराधना र प्रार्थना गर्ने गरिन्छ। नवरात्रको चौथो दिन कुष्मांडा। दुर्गा भगवतीको चौथो रूप हो कुष्मांड। महिषासुरको वध गर्ने अभियान अन्तर्गत ब्रह्माण्ड उत्पन्न गर्नका लागि उनले यो रूप धारण गरेको मान्यता रहेको छ। आफ्नो मुस्कानबाट ब्रह्माण्ड उत्पन्न गरेकी हुनाले यिनलाई कुष्मांडा भनिएको हो। देवीले महिषासुरलाई यस रूपले आफ्नो वशमा ल्याएकी थिइन्, जसलाई शक्तिशाली तथा शान्तिदायिनी रूपमा पनि भन्ने गरिन्छ। नवरात्रको यस दिनलाई शक्ति पूजाको विशेष दिन पनि भनिन्छ। पाँचौँ नवरात्रको पाँचौँ दिन स्कन्द माताको
पूजा आराधना गरिन्छ। देवताको सेनापति स्कन्द कुमारकी माताको रूपमा स्कन्द माता भनिन्छ। दुर्गाले यस रूप धारण गरेर सत्यका लागि असत्यका विरुद्ध लड्न सेना तयार पारेको कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। नवरात्रको छैटौँ दिन कात्यायनी माता कात्यायनीको पूजा आराधना अर्चना तथा प्रार्थना गरिन्छ। दुर्गाको छैटौँ रूपलाई कात्यायनी भनिन्छ। कात्यायनले घोर तपस्या गरेर दुर्गालाई छोरीको रूपमा प्राप्त गरेकाले यस रूपलाई कात्यायनी भनिएको पाइन्छ। महिषासुरले आफ्नो मृत्यु जल थल र वायु कहीँ पनि हुन नसकोस् र कुनै पनि हतियारबाट नहोस् भनी विष्णुबाट वरदान पाएका थिए, जसले गर्दा उनको वध गर्न असम्भव झैँ थियो। यस्तो निकै गम्भीर अवस्थालाई दुर्गा माताले यही रूपमा गहन चिन्तन मनन गरेर उसको वध गर्ने सही उपाय पहिचान गरेको विश्वास गरिन्छ। सातौँ कालरात्रि, यो दुर्गाको सातौँ रूप हो। यो रूपमा दुर्गाको दायाँपट्टि 5 र बायाँपट्टि 4 हात रहेका छन्। उनको यस रूपको बायाँ हातमा मुसल र दण्ड तथा दायाँ हातमा त्रिशूल र तरवारसँग सुसज्जित छन्। देवीको यस अद्भुत शक्तिको कालरात्रि स्वरूपलाई विनाशिनी पनि भनिन्छ। देवीले यस रूपलाई महिषासुरलाई आफ्नो काखमा राखेर नङको सहायताबाट पेटमा चिरेर वध गरेकी थिइन्, जसलाई असत्यमाथि सत्यको विजय भएको विश्वास गरिन्छ। यसै विश्वासका कारण देवीको असत्यमाथि सत्यको विजय अभियान सफल भएको दिन भन्दै देवीको पूजनीय कर्मको सम्मानस्वरूप बलि दिने प्रचलन चलिआएको मानिन्छ, जस अनुसार सप्तमीदेखि महाअष्टमीको दिनसम्म राँगा बोका भाले हाँस भेडाहरूको बलि दिने प्रचलन छ। हिंसा गर्न नचाहनेहरूको लागि हिरौला लौका जस्ता तरकारीका कैडालाई पशुको स्वरूप दिएर बलि दिने प्रचलन पनि छ। अहिंसावादीहरूले भने नवदुर्गालाई कदर स्वरूप नरिवल चढाउने गरेको पाइन्छ। नवरात्रको 9 दिन सिद्धिदात्री माताको पूजा आराधना गरिन्छ। नवदुर्गाको अन्तिम रूप 9 रूप सिद्धिदात्री हो। यस रूपमा देवी दुर्गा बायाँ हातमा अमृत घडा र दायाँ हातमा स्वस्तिक तथा कमलको फुल लिएकी छिन्। देवीले यस रूपमा यस अडीमा महिमा गरिमा लधिमा प्राप्ति प्राकम्प ईषित्व वसित्व नाम भएका अष्ट सिद्धि दिन सक्ने विश्वास गरिन्छ। नवमीको दिन शक्तिपीठ तथा देवीको पूजा अर्चना साधना आराधना गर्नाले देवीको शक्ति र सिद्धि प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। यही विश्वासका आधारमा हिन्दू धर्मावलम्बीहरूले यस दिन माता नवदुर्गा भवानीको पूजा अर्चना साधना र आराधना गर्ने गर्दछन्। बडा दशैँको 10 दिन, जसलाई विजयादशमी पनि भन्ने गरिन्छ, जुन विजय उत्सवको मुख्य दिन मानिन्छ। यो दिन देवताले दानवमाथि अर्थात् सत्यले असत्यमाथि विजय प्राप्त गरेको विजय उत्सव मनाउने हर्षोल्लासको दिन हो। यो दिन नवदुर्गा माताले दानवी शक्तिमाथि विजय प्राप्त गरेको उपलक्ष्यमा हर्षोल्लासका साथ खुसियाली मनाउँदै नवदुर्गा भवानीको पूजा अर्चना आराधना साधना र प्रार्थना गर्दै विजयको प्रसाद ग्रहण गर्ने गरिन्छ। जस अनुसार निधारमा विजयको प्रतीक रातो अबिरमा मुछिएको अक्षताको टीका र घटस्थापनाका दिन अर्थात् नवदुर्गाले महिषासुरलाई वध गर्ने अभियान फत्ते गर्न पहिलो रूप धारण गरेको दिन राखिएको जमरा शिरमा लगाउने चलन छ।
यो नेपाली पात्र अनुसार हरेक वर्ष अश्विन असोज महिनाको शुक्ल पक्षको दशमी तिथिमा पर्दछ। यस दिन एक आपसमा उत्तर उत्तर प्रगति उन्नति आरोग्य र दीर्घायुको कामना सहित शुभकामना आदान प्रदान गर्नुका साथै आफन्तजन नातेदार नाता कुटुम्ब गुरु मान्यवरहरूको हातबाट टिका तथा जमरा दक्षिणा ग्रहण गर्दै अमूल्य आशीर्वाद लिने प्रचलन चलिआएको छ। बडा दशैँमा टिका लगाउँदा पुरुषलाई दिने आशीर्वाद यस प्रकारको छ। आयु दौड सुते श्रियो दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानंस दुर्योधने दानम सूर्य सुते बलंद हलधरे सत्यंच कुंती सुते विज्ञानम विदुरे भवन्तु भवताम कृतिश्च नारायणे। यसको अर्थ हो द्रोण पुत्र अश्वत्थामाको जस्तो लामो आयु अर्थात् दीर्घायु होस्, दशरथ राजाको जस्तो धन सम्पत्ति होस्, भगवान रामको जस्तो शत्रु नाश होस्, नहुस राजाको जस्तो ऐश्वर्य होस्, पवन सुत हनुमान जस्तो गतिशीलता होस्, दुर्योधन जस्तो मान होस्, सूर्यपुत्र कर्णको जस्तो दानवीरता होस्, हलधर बलराम जस्तो बल होस्, कुन्ती पुत्र युधिष्ठिर जस्तो सत्यवादिता होस्, विदुरको जस्तो ज्ञान होस्, भगवान नारायणको जस्तो कृति वा प्रसिद्धि होस्। महिलालाई दिने आशीर्वाद जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा शिवदात्री सवा सदा नमोस्तुते। यसको अर्थ हो जयन्ती देवीको जस्तै महेश्वरीको रूप र विजयशालिनी होस्, मङ्गला देवीको जस्तो स्वतन्त्र मुक्ति देवीको रूपमा प्रसिद्धि होस्, काली देवी जसले सम्पूर्ण सृष्टिलाई आफूसँग समयमा लिने हुनु, भद्रकालीको जस्तै भद्र खुसी मङ्गल हुनु, कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु, दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु, क्षमाकी देवीले जस्तै क्षमा दिनु, शिव देवी जस्तै कल्याणकारी र सर्वशक्तिमान हुनु, धात्री देवीले जस्तै सम्पूर्ण जीवनको रक्षा गर्नु, सवा देवीले जस्तै जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु र सोधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको सङ्कल्प लिनु। बडा दशैँको बृहत गरिमा महिमा र महत्त्वका कारण टिका जमरा प्रसाद आशीर्वाद र दक्षिणा ग्रहण गर्ने कार्य पूर्णिमाको दिनसम्म गरिन्छ। वर्ष दिनमा एकपटक विशेष एवं भव्य रूपमा मनाइने यस महान चाडलाई थप रौनक र हर्ष उल्लासमय बनाउन शक्तिपीठहरूको दर्शन तथा पूजा आराधना गर्नुका साथै आफन्तजनहरूसँग भेटघाट गर्ने, नयाँ नयाँ वस्त्रहरू लगाउने, मिष्टान्न भोजन गर्ने गराउने, घर आँगन बाटोघाटो गाउँ बस्ती चोक चौतारो मठ मन्दिर सरसफाई तथा रङरोगन गर्ने, पिङ खेल्ने, चङ्गा उडाउने जस्ता क्रियाकलापहरू गर्ने गरिन्छ। यस अर्थमा बडा दशैँ धार्मिक सांस्कृतिक सामाजिक पारिवारिक शैक्षिक ज्ञान पहिचान परम्परा रीतिरिवाज एकता उत्सव आदिका दृष्टिकोणले बहुआयामिक महान चाड हो जसले नेपाल र नेपालीको बृहत मौलिक पहिचान बोकेको कुरा पुष्टि गर्दछ। यसरी घटस्थापनादेखि नवमीसम्म नवदुर्गाको नौ रूप को पूजा अर्चना आराधना प्रार्थना र उपासना गर्ने र दशमीको दिन टिका जमरा प्रसाद दक्षिणा र आशीर्वाद ग्रहण गर्दै हर्षोल्लासका साथ बृहत रूपमा मनाइने चाड भएकाले यो चाड केवल विजया दशमी मात्र नभनेर महान चाड बडा दशैँकै नामले पुकारेर चाडको मूल मर्म अनुसार बृहत रूपमा नै मनाउनु पर्दछ भनी यस महान शुभ घडीमा सबैलाई अपिल समेत गर्दछु। साथै बडा दशैँको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।